आफैभन्दा फरक अनि पृथक कथा भित्रको कथा, अन्तर्मनको कथा, फरक कथा, नेपाली उत्कृष्ट कथा, उपन्यास, गद्य साहित्यको श्रव्य प्रस्तुति, संवेगात्मक शैली कार्यक्रम फरक कथा। नमस्कार। कार्यक्रम फरक कथामा यहाँहरूलाई स्वागत छ। फरक कथामा हामीले मदन पुरस्कार विजेता झमक घिमिरेद्वारा लिखित जीवन काँडाकी फूल श्रृङ्खला अघिल्लो श्रृङ्खलामा चाहिँ वाचन गरिसकेका छौँ। अब भने बाँकी अंश सुन्न सक्नुहुनेछ। यस्तो विधि माया गर्ने प्यारी हजुरआमा, तिमीप्रति मेरो एउटै गुनासो छ। मलाई यति धेरै माया गर्यौ, साक्कै मेरी बहिनीलाई किन देख्नै सकिनौ? आखिर छोरी भएर जन्मिनमा उसको के दोष? तर तिम्रो आँखाले दोष भर्खर धरतीमा उम्रिएर जीवनको रङ फैलाउँदै गरेको अबोध बालिकालाई देख्यौ। दिमागले पनि त्यही कुरा बुझ्यो। त्यसैले त तिमीले उसलाई छोरा भएर जन्मेको भए ममताको पोको पोकाउँथ्यौ होला। तर ऊ छोरी भएर जन्मेकीले त्यो तिम्रो ममताको पोको कहिल्यै फुकेन। ऊ पनि म जस्तै माया खोज्थी, तर पाइन। तिमीले त ऊ मेरो छेउछाउ आए भने लट्ठी ल्याएर खिच्थ्यौ किन? तिमीलाई स्वर्ग जाने बाटो खुल्ला पारिदिने छोरो चाहिएको थियो। ऊ छोरीको अङ्ग लिएर जन्मी, यही कारणले उसलाई तिमीले देख्न सकिनौ। छोरी भए पनि आखिर ऊ तिम्रै सन्तानको रगतमा त थिई, बिउ न थिई। तिमीले ठिक गरिनौ, किनभने तिमी त्यही संस्कारभित्र जन्मेकी थियौ। त्यसबाट उम्किन के सक्थ्यौ र? तिमी मात्र होइन, अधिकांश नेपाली आइमाई त्यही संस्कारबाट, त्यही संस्कारमा जन्मिन्छन्, हुर्किन्छन् र मर्छन्। त्यसो त मेरी आमालाई पनि वंश धान्ने, अंश खाने, कागभरिको छोरो जन्माउने के रहर थिएन र? उनी पनि त्यही संस्कारले बाँधिएकी आइमाई न हुन्? संसारले आइमाईलाई, जातिलाई दोस्रो दर्जामा नै राखेको छ। त्यसमाथि पिछडिएका आइमाईहरूले आफ्नो अस्तित्वको बारेमा के सोच्न सक्थे र? मेरी आमा पनि त्यही आइमाई नै थिए। उसलाई आफ्नो अधिकारको बारेमा सोच्ने फुर्सदै थिएन। विकसित देशमा आइमाईहरूले भए स्त्री भ्रूण भन्ने थाहा पाएपछि दुहाइदिन्थे। अविकसित देश, त्यसमाथि आर्थिक स्थिति जर्जर भएका नेपाली आइमाईहरूले त्यस्तो देश, त्यसमाथि आर्थिक जर्जर भएका नेपाली आइमाईहरूले त्यसो गर्न के सक्थे र? त्यस्ताका नेपालमा कानुनी रूपमा गर्भपतन गराउने छुट थिएन। प्रविधि र औषधि भए पनि त्यो काम अवैधानिक मानिन्थ्यो। सक्नेहरूले बाहिरतिर यस्तो सेवा पाइने ठाउँ लगेर गोप्य रूपमा गर्भपतन गराउँथे रे। गरिबीका रेखामुनिका नेपाली आइमाईहरूले त्यो सुविधा पाउन कहाँ सक्थे र? उनीहरू त यसो गर्नु पाप हो भन्ने संस्कारभित्र पिल्सिएका छन् र वर्षै नै रहर लाग्दो छोरो जन्माउने सपना देख्दै गर्भवती हुने गर्छन्। छोरो जन्मेन भने वर्षै नै छोरीको सङ्ख्या बढाउँछन्। कतै निहर छन् नेपाली समाजका नारीहरू। मेरी आमाले पनि त्यही नियति भोग्नु पर्यो, किनभने उनलाई छोरी जन्माउने चाहना नहुँदै पनि हामी दुईवटी छोरी जन्मिएका थियौँ। यसो हुनुमा उनले आफ्नो कोखलाई दोषी ठान्ने, किनकि हामीलाई छोरी भएर जन्मेकोमा दोषी देखिन कुन्नी।
उनले जे ठाने पनि दोष न उनको थियो न त हाम्रो। धरतीमा कागतीको बिउ छरेर सुन्तलाको बोट कहाँ उम्रिन्छ र? दोष त त्यो पुरुषको छ जसले धरतीमा आफूले चाहे जस्तो वृहदान गराउन सकेन। नारी धरती हो जसले गर्भधारण मात्र गरिदिन्छे, तर किन हाम्रो समाजका मान्छेहरूले ठिक उल्टो कुरा बुझेका छन्। तिनी रुटहरूको जग्गामा बनेको संस्कारले सधैँ आइमाईकै जातलाई दोषी देख्छ। बिचरी मेरी आमा पनि त्यही परम्परागत संस्कारको साङ्लोले यसरी कसेको थियो जसलाई उनले चुडाउन सकेनन्। उनी यसरी पिल्छिन् चुडाउनको साटो झन बलियो पार्न लागिन्। उनको मनको एउटा कुनामा छोराको चाहना थियो क्यारे। एउटा बुढेसकालको सहारा अङ्गालो भुरीको छोरो त नजन्मै कहाँ हुन्छ र? मरेपछि काजक्रिया कसले गर्छ? त्यसैले एउटा छोरा त जसरी भए पनि चाहियो नि भन्ने चिन्ताग्रस्तमा रहेछन् क्यारे। नभन्दै मेरी आमाले तेस्रो गर्भबाट छोरै जन्मियो। म र मेरी बहिनी भाइका दिदीहरू बन्यौँ। मेरो बाबा आमा छोराका जन्मदाता बने। उनीहरूले अपुत्र हुनु परेन र मेरी हजुरआमाको स्वर्ग जाने बाटो सरासरी खुल्यो। मृत्युपछि उनले बिचमा भूत प्रेत भएर भौतारिनु नपर्ने भयो। अब उनी स्वर्गको भर्याङ सजिलै उम्कन पाउने भइन्। उनलाई यमराजका दूतहरूले बिचमै नै रोक्न नपाउने भए, किनभने बीच बाटोको छेकबार पन्छाइदिने रहर लाग्दो नाति जन्मिसकेको थियो। नाति जन्माइदिएकामा अघि पछि देख्न नसक्ने बुहारीलाई त्यस दिन उनी आफैले मासु भात पकाएर खुवाउन तम्सेकी थिइन्। साँच्चै मेरी हजुरआमा यति खुसी भएकी थिइन्। त्यो बुढो शिथिल शरीरमा अचम्मैको फूर्ति पलाएको थियो। उनका धमिला आँखामा अर्कै चमक थियो। ती फुस्रा कलेटी परेका ओठमा हाँसो फुटेको थियो। चाउरिएको र फुरुङ्ग उडेको अनुहारमा हर्षका लहरहरू छाएका देखिन्थे। खुसीले भुइँमा खुट्टा नै थिएन। धन्न नारीको जीवन। प्रत्येक घरमा वंश धान्ने अंश खाने छोरो जन्माइदिने भन्ने सार्थक ठहरिन्छन्, नत्र निरर्थक। मर्दकी बुहारी स्वास्नी नारी बेला ठहरिन्छे, लचिन्की पनि ठहरिन्छे जति बेला उसले वंशको जस्तो उत्तराधिकारी दिन सक्छे, अर्थात् कुललाई एउटा छोरो उत्तराधिकारी दिन सक्छे। यस अर्थमा मेरी आमा पनि मर्दकी र पर्दा पोइकी जोई ठहरिन्। आमाको पनि मन रमाउने भइहाल्यो। उनलाई एक खालको आत्मसन्तोष मिलेको थियो क्यारे। हुन पनि हिन्दू परम्परामा छोरालाई घरको गैरधनको रूपमा लिइन्छ। यस्तो गैरधन पाउँदा कुन चाहिँ हिन्दू नारीको मन खुसी नहोला र? हाम्रा घरमा भाइ जन्मेपछि साँच्चै हर्ष र रौनक पौलाएको थियो। सेते फुलेकी बुढी हजुरआमा काखमा नाति खेलाउन पाउँदा कति कति फुरुङ्ग थिइन्। उनको मनमा कति हर्ष थियो भन्ने कुरो उनको छेउैमा बसेकी मैले के बुझ्थे होला र? मेरो बाल हृदयले सम्पूर्ण कुरो के बुझोस् र? निर्दोष आँखाले पनि त्यो भावलाई के निहाल्न सक्थ्यो होला र? तर पनि ममा अलिकति चेतना पसिसकेको रहेछ। हजुरआमाले काखमा भाइलाई बोकेको देख्दा म भित्रभित्रै डहाले मुरमुरिन्थे। हुन पनि म 2वटा भाइ बहिनीकी दिदी भइसकेकी थिएँ। त्यो काखमा म भन्दा मेरा 2वटा भाइ बहिनीले लडिडु खेल्न पाउनु पर्थ्यो। तर केटाकेटी मन नहो, इस्यालो हुन्छ, डाहा गर्ने हुन्छ, त्यो मात्र बस्न पाउने, म चाहिँ नपाउने भन्ने बाल मनोविज्ञान हुन्छ। म पनि त्यसबाट अछुतो के रहन सक्थेँ। हजुरआमाले भाइ जन्मेपछि मलाई पहिलाकै जस्तो माया गर्न छाडिन्। अलि फरक व्यवहार गर्न थालिन्। उनको माया बाँडियो। माया बाँडिनु पनि पर्थ्यो। सबै नाति नातिनीलाई बराबरी माया दिनु पर्थ्यो। तर उनले त्यसो गरिनन्। कोहीलाई बढी माया गरिन्, कोहीलाई घटी माया गरिन्, कोहीलाई माया गर्दै गरिनन्। मेरी हजुरआमाको यो एउटा अवगुण थियो। मन कुडिने व्यवहार पनि थियो। उनको यही फरक व्यवहारभित्र
अप्रत्यक्ष रूपले नेपाली सामन्ती संस्कार र संस्कृतिको मैलोपन बलियो रूपमा जमेर बसेको थियो र पनि उनले खोइ किन हो बहिनीलाई भन्दा मलाई बढी माया गर्थिन्। उनका विचारमा के थियो कुन्नी, कहीँ कतै जाँदा पनि मलाई पिठ्यूमा बोकेर हिँड्थिन्। मनले खाएका मान्छेहरूसँग भेट हुँदा गुनासो बोक्थिन्, यो म मरेपछि मर्छे, यसले म मरेपछि खान पाउँदिन। ठुली माइली कान्छी नानीहरू को थिए म अहिले चिन्दिन, तर तिमी बिते पनि म बाँचिरहेकी छु। बा आमा भाइ बहिनीसँग बाँचिरहेकी छु। भोलि उनीहरू कोही नरहे पनि मैले बाँच्नै पर्छ, म नरहे पनि उनीहरूले बाँच्नुपर्छ। यही हो जीवनको एउटा दर्शन। कालले पनि उनलाई नातिको मुख देख्न मात्र साँचेको रहेछ। उनले नातिलाई धेरै समय काखमा खेलाउन पाइनन्, उसको तुते बोली सुन्न पाइनन्। भाइ जन्मेको 1 वर्ष पनि नहुँदै हजुरआमाले अर्को लोकको यात्रा गरिन्, स्वर्गको बाटो लागिन्। खोइ उनलाई स्वर्ग जाने बाटो यमराजजीले चुपचाप खुल्ला गरिदिए कि दिएनन् थाहा छैन। स्वर्गको भर्याङ सजिलै उक्लिन सकिन् कि सकेनन् कुन्नी, तर त्यो रातलाई म अहिले पनि सम्झिरहेकी छु। कति सन्तास कालो थियो त्यो रात। घरका अरू मान्छे कोही थिएनन्। त्यो हाम्रो सानो घरमा मान्छेको नाममा हजुरआमा र म मात्र थियौँ। आमा पनि भाइ बहिनीलाई लिएर मामा घरतिर गएकी थिइन्। बाबा पनि दिउँसै बजारतिर हिँडेका थिए। यत्रो बेरसम्म अझै आएका थिएनन्। कहाँ भट्टीमा बसेर ठर्रा लाउन थाले क्यारे। त्यस रात धरतीमा जुनको उज्यालोसँग पोखिएको थिएन, नत्र त्यो झस्केलाबाट अलि भए पनि चिरेर हाँस्थ्यो। तर त्यो रात अँध्यारो यसरी पोखिएको थियो, कालो बाहेक अरू केही देखिँदैन थियो। त्यस बेलासम्म मैले आफैले खान जानेकी थिएन। मलाई खाना पनि अरूले खुवाइदिनु पर्थ्यो। त्यस दिन अगेनमा दाउरा बालेर त्यसको उज्यालोमा हजुरआमाले मलाई मासुको झोल र टमाटरको अचारसँग भात खुवाइदिएकी थिइन्। त्यस साँझ मलाई भात निकै स्वादिलो लागेको थियो। दिउँसो खोइ कताबाट मासु ल्याएको रहेछ। मासु र भात के मिठो नहोस्, उनले आफूले भने खोइ किन हो खाइनन्। सायद छोरो आएपछि खाना चाहन्थिन् क्यारे। खाना त्यतिकै अगेनामा छोपछाप पारेर राखिएको थियो। अगेनामा अझै बलिरहेको थियो। बाहिर दैलाबाट हेर्दा कालो न कालो मुस्लो निस्किरहेको देखिन्थ्यो। त्यस मुस्लोभित्र कालो आकाश, त्यो आकाशमा ताराहरूको पिलपिल उज्यालो, त्यो पनि त्यही कालोपनसँग कतै हराएको थियो। आगोको धिपधिपे उज्यालामा हजुरआमाको अनुहार धमिलोसँग देखिन्थ्यो। त्यही उज्यालामा उनका 2वटा आँखा कसरी बलेका थिए। अघिपछि मैले हजुरआमाका आँखा त्यसरी बलेको देखेकी थिइनँ। सायद याद गरेकी थिइनँ होला। छेउमा ठ्याक्कै कालो मान्छे बसेको देखियो। म डरले आत्तिएर हजुरआमासँग टाँसिएर बसे। म डराएको थाहा पाएर उनी भन्दै थिइन्, किन डराउँछे यो केटी? आगो पनि भुसुकै निभ्यो। आगो निभेपछि त्यो कालो मान्छे देखिएन। मनको डर पनि हट्यो। त्यो त मान्छेकै छाया पो रहेछ। त्यो कालो मुस्लो पनि धुवाको रहेछ। अनन्त सुनसानमा एक खालको सन्नाटा छायो। उज्यालोको नाममा अगेनाको आगो, त्यो पनि अब त निभिसकेको थियो। कोइला मात्र बाँकी थियो। कोइलाको उज्यालोमा मानव आकृति धमिलो रूपमा देखिन्थ्यो। ती 2 मानव आकृतिमध्ये एउटा पुर्लक्कै भुइँमा लड्यो, अर्थात् हजुरआमा अचानक सुतिन्, लडिन्। मैले मनमा सोचे, हजुरआमा यो चिसो भुइँमा किन सुतिन् होला? गर्मी पो भएर हो कि क्यारे? कोइलाको उज्यालो पनि अब त बिस्तारै निप्दै थियो। बाहिर आकाशमा ताराहरू पिलपिल चम्किरहेका देखिन्थे। म अगेनमै बसिरहेँ। यो सानो मनमा हजुरआमाको कतिखेर उठ्लिन् र सँगै सुतौँ भन्ने आतुरमा थियो। तर हजुरआमा त उठ्दै उठेनन्। बाहिर के हुनुनाउँदै थियो। कुकुरहरू के चपाउँदै रहेछन्। खसाक खुसुक आवाज पनि आउँदै थियो। मनले भन्थ्यो, सायद बा आए क्यारे। मनमा त्यसै फुरुङ्ग हुन्थ्यो।
कोही भित्र नपसेपछि त्यसै ओइलाएर जान्थ्यो। अब भने मनमा हजुरआमा साँच्चै त्यहीँ पो सुतिन् कि भन्ने चिसो पस्यो। नजिकै घिस्रिँदै गएर दुई खुट्टाले उठाउन खोजे, तर मैले एउटा हात पनि मजाले थाम्न सकिनँ। उनलाई उठाउन त के सकौँ, उनको शरीर यति घोडो थियो कि मैले चलाउन सकिनँ। सकु पनि कसरी? भर्खर 5 वर्ष टेकेकी मैले। सकिनँ। त्यहीँ बसेर रुएँ, तर त्यो रुवाई सुनेर न हजुरआमा उठिन् न त अरू कसैले सुने। मेरो रुवाईलाई त्यो कालो रातको निस्तम्भभित्र कता हरायो कता। अब त भित्रभित्रै डरले काँडा पनि उम्रिन थालिसकेको थियो। दैलो पनि खुल्ला थियो, जसबाट बाहिर चिहाउँदा एकदमै कालो बाहेक अरू केही देखिँदैन थियो। मलाई अब बाहिर हेर्न पनि डर लाग्यो। हजुरआमाको शरीरसँगै टाँसिएर रुँदै सुतेँ। अँध्यारामा छामछुम गर्दै उनकै पछ्यौरीमा भेटेँ। मैले त्यसैलाई सिरान हालेँ र बस हजुरआमासँगै सुतेँ। बाहिर आवाज जस्तो के हुनु नआउँदैछ अझ पनि। एकछिनपछि त भुइँको यति चिसो आयो कि त्यो खप्नै सकिनँ मैले। बाबा अझै आएका छैनन्। कहाँ कुन्नी? रमझममा बोलेका थिए कुन्नी। मान्छेमा संवेदना हराउँदो रहेछ कुनै बेला। त्यो रात मेरो बाबाले पनि संवेदना त्यही रमझममा हराएका थिए। नत्र डाँडामाथिको अस्ताउन लागेको हजुर जुन जस्ती आमा र बालक मलाई छोडेर दिउँसो हिँडे पनि साँझमा समयमै फर्किन्थे, तर फर्किएनन्। उतै ठर्राको चुस्कीसँगै मस्त रहे। कलिलो शरीर, त्यसमाथि निन्द्राले आलस तलास भइसक्यो। हजुरआमा पनि उठ्दै उठिनन्। त्यो अँध्यारोमा ओछ्यान पनि काँचो काँचो देखिँदैन। उफ, जिन्दगी कत्रो आपत हो। त्यस दिन पनि जति मलाई आपत कहिले परेको छैन। त्यो निष्पष्ट अँध्यारामा खस्रिएर छामछुम गर्दै ओछ्यानमा खोज्नु बाहेक मसँग अर्को कुनै विकल्प थिएन। नभन्दै यताउता छाम्दै जाँदा खाट फेला पारेँ। त्यसमाथि मरितरी छडे, तर लुगा उल्टाएर राखेको रहेछ। उहिलेका पुराना भुइँघरमा ओछ्यान र चुलो खाने बस्ने एकै ठाउँ हुन्छ। हाम्रो पनि त्यस्तै घर थियो। त्यसैले आगोको धुवाँ सुत्ने लुगा कपडामा नलागोस् भनेर ओछ्यान उल्टाएर राखिएको होला। त्यस दिन मलाई ओछ्यान सुल्टाउन साह्रै गाह्रो भएको थियो। बल्ल बल्ल सुल्टाएर सुतेँ। हजुरआमा भुइँमा लडिरहेकी थिइन्। त्यस बेला मलाई हजुरआमा भुइँमै सुतिन् भन्ने लाग्यो। भरे उनले मूल प्राण पखेरु उडिसकेको रहेछ। अलिअलि ढुकढुकी बाँकी थियो रे बाबा। घर फर्किँदा थाहा भएको भए नजिकैको पानीको गाग्रो घोप्ट्याएर पनि म उनका मुखमा पानी हालिदिन्थेँ होला। तर मैले आफ्नो अगाडि हजुरआमाको प्राण पखेरु उड्दा पनि केही थाहा पाइनँ। थाहा पाएकी भए म अझ कति आतिन्थेँ होला। मेरो सातो पुत्लो त्यही रात जान्थ्यो होला। धन्न समयले हात थापिदिएछ। त्यसमाथि मेरो अबोधपनले पनि केही भूमिका खेल्यो होला। म त मजाले सुतेँ र बुसुक्कै कतिखेर निदाए कतिखेर। रात मौन थियो। त्यही मौनतामा उभिएर मेरो कोमल शरीरले उन्मुक्त निन्द्रा निदाएछ। मलाई त्यही निन्द्रा मिठो थियो र त्यही अबोधपनमा पनि निकै राम्रो। निस्तब्ध रात सानो आवाजले पनि कोलाहलग्रस्त हुन्छ। यी यतिका मान्छेहरू किन कराउँदैछन्? यी मान्छेहरू अघिसम्म थिएनन्, कहाँबाट आएछन्? फेरि अहिले त बाबा पनि आएछन् त। हो, मान्छेहरूको हो हल्ला मेरो रातको निन्द्रा खलबलाइदियो र मनमा अकस्मात यस्ता तर्कनाहरू उम्रिए। बिउजेपछि यसो टुकीको उज्यालोमा टाउको उठाएर भुइँतिर हेरेँ। हजुरआमा देखिन। मनमा नै सोचे, हजुरआमा अघि उठेर कहाँ गइसकेछन्? अघि मैले उठाउँदा खोज्न चाहिँ किन नउठेकी होलिन् यी बुढी? मान्छेहरू के भनेर गफ गर्थे त्यो मैले पटक्कै बुझिनँ। कोही भन्दै थिए यत्रो सन्तान भएर पनि बुढीले मर्ने बेलामा घरि पानी खान पाइनन्। कोही भन्दै थिए कस्तो मर्ने बेलामा पनि यो सानी केटीलाई खुवाएर सुताएर मरिछन्। यस्तै यस्तै के भन्थे के मैले मरिगए बुझिनँ। अहिले सोच्दा मैले त्यो रात यी कुराहरू नबुझेकै जाति रहेछ। बुझेकी भए म कहाँ त्यति मिठो निदाउन सक्थेँ र अबोध थिएँ र नै त्यो
उन्मुद निन्द्रा पटक पटक निदाउन सकेछ। त्यो रातलाई जितेर धरतीमा उज्यालो पोखिँदा मैले हजुरआमालाई तुलसीको मठमा सुतिरहेको देखेँ। उनी कस्तो मजाले निदाइरहेकी छिन्। यति बेलासम्म उनलाई कस्तो निन्द्रा लागेको। चारैतिर स्तब्ध थियो, मौनता थियो। बाबा आँगनको एक छेउमा बसेर टोलाइरहेका थिए। राति त त्यत्रा मान्छे थिए त खोइ अहिले ती मान्छे। म हजुरआमा भएतिर घस्रिएर जान खोजे, तर मान्छेहरूले हजुरआमालाई छुन हुँदैन भनेर जानै दिएनन्। मान्छेहरूको क्रियाकलाप हेरिरहे। बाँस काटे, सेतो कात्रो ओढाएर सुतिरहेकी हजुरआमालाई त्यो बाँसमाथि सुताएर टनटने चोयाले बाँधे। मलाई लाग्यो उनलाई कति दुख्यो होला। यी मान्छेहरूलाई देखेर रिसै उठ्यो। कस्ता निर्दयी मान्छे। अत्यमा त्यो सेतो कात्रोमाथि खोइ कताबाट फुल ल्याएर माला उनेर लगाइदिए। रातो अबिर लगाइदिए। उनले अघि पछि रातो टिकासम्म लाउन सकेनन्। मृत शरीरमा रातो अबिर लगाइदिएर के गर्नु? यही विडम्बना हो नेपाली नारीहरूको। श्रीमान मरेपछि उनीहरूको रातो सिन्दुर, पोते, चुरा, रातो टिका, लुगा कपडा केही लाउनु हुँदैन रे। उनीहरूले कुनै खुसी भोग्नु हुँदैन रे। मरेपछि सब थोक लाउनु हुने यो कस्तो चलन हो? यस्तै मेरी हजुरआमाले पनि मरेपछि रातो अबिर लाइन्। बाबाले त्यसपछि काँध हाले। उनलाई अरूले पनि साथ दिए। शङ्ख फुकियो। त्यसको आवाजले वातावरण नै रोयो। फुपूहरू बलिन्द्र आँसु धारेर रोए। उनीहरू रोएको देखेर म पनि रोएछु। म खासमा हजुरआमासँग जान नपाएर बढी रोएकी थिएँ, किनभने मैले हजुरआमालाई कहिल्यै छाडेकी थिइनँ। त्यो दिन भने उनी एक्लै बेहुली चाहिँ सिँगारिएर हिँडेकी थिइन्। मेरो कोलाहलग्रस्त रुवाईले मान्छेहरूको मनमुटु चिरेछ। उनीहरू जसरी पनि मलाई फकाउन चाहन्थे, फुलाउन चाहन्थे। उनीहरू भन्दै थिए, नानी त किन रोएकी? तेरी हजुरआमालाई अस्पताल पो लगेको त। उनी निको भएर आइहाल्छिन्। केटाकेटीको जात न हो। एकैछिनमा फुलिहालेछु। म पनि फर्किहालेछु। त्यसपछि हजुरआमा कहिल्यै निको हुन्छन् र मलाई बोलाउन आउँछिन् भनेर बाटो हेर्दै बसे। तर साँझ पर्यो। उनलाई लिएर गएका मान्छे सबै फर्किए। हजुरआमा भने फर्किनन्। बाबालाई देख्दा मलाई हजुरआमा खोइ भनेर सोध्न मन लाग्थ्यो, तर मेरो भाषा वा सङ्केत बुझ्ने कसले हो मसँग? त्यति बेलासम्म आफन्तसँग पनि आफ्नो कुरा भन्न कुनै भाषा सङ्केतै थिएन। यति चाहिँ थियो, कुनै कुरा खान्छु भन्दा खुट्टा उठाएर सहमति दिन्थे भने खान्न भन्दा खुट्टा हल्लाएर असहमति जनाउँथे। रात बित्यो, दिन बित्यो, महिना बित्यो, तर हजुरआमा घर फर्किनन्। उनी कहिले नफर्किने बाटो गइसकेछन्। यो जीवनले त्यति सानै उमेरमा यी कुराहरू थाहा नै नपाए भुग्यो। हुन पनि उनको साथमा त्यो दिन म मात्र थिएँ। उनको सास पनि मेरै साथमा गएछ। हिन्दू संस्कृतिमा मृत्यु संस्कारका छुट्टै परम्परा छन्। हामी त्यही संस्कृतिमा जन्मियौँ। हजुरआमाको परमधामपछि बाबा क्रियापुत्रीको रूपमा कोरामा पसे। आमा पनि पसिन्। 12 दिनको काम नसकी उनीहरू कतै निस्किन पाएनन्। यहाँसम्म उनीहरूले कसैलाई छुन पनि भएन। उनीहरू कोराबाट बाहिर निस्किएर भने भात खान कुनै नजिकैको कुवा दारामा जान्थे। उनीहरू भात पकाएर खाएर घर फर्किँदा यता फुपूहरूले भात पकाएर खाइसक्नु पर्थ्यो। फुपूहरूले पनि जुठो बार्नु पर्थ्यो। उनीहरू पनि जुठो बार्न बसिहाले। यता मैले आफै खान जानेकी थिइनँ। मलाई कहिले हजुरआमाले खुवाइदिन्थिन्, कहिले आमाले, कोही नभएको बेला बाबाले पनि खुवाइदिन्थे। अब दुवैजना कोरामा बस्नु पर्यो। मलाई भात खुवाउन अरू कसैले जान्दैनथ्यो। सानीमाले भने जान्दथिन्। उनले आएका बेला खुवाइदिन्थिन्। तर त्यत्रो 12 दिनसम्म उनलाई यसैको लागि भन्ने कुरो पनि भएन। उनको पनि आफ्नै काम हुन्थ्यो। मेरो दुवै हात काम लाग्ने थिएनन्। केही समात्न पनि सक्ने थिएन। समाते पनि थरथर कामेर छोडिहाल्थ्यो। भातका सिता टिपेर मुखमा हाल्नु त असम्भव थियो। मलाई भात खुवाउन अरूलाई ठुलै समस्या पर्यो।
जसोतसो खुवाउने प्रयत्न भने गर्थे, तर भातको स्वाद अर्कै लाग्थ्यो। अब म अरूले खुवाउँदा खुवाउँदैको थाल खुट्टाले भुइँमा झरेर झगडा गर्न थालेँ। त्यसबेला मलाई पिटेर त लगाउँछु भन्नेहरू पनि कोरामा पसिहालेका थिए। अरूले मलाई पिट्न सकेनन्, एक खालको उन्मुक्ति मिलेको थियो। मैले झगडा गरेर खान नमानेपछि यो केटीले आफैले खान खोजेकी हो कि भनेर भात खिलाउन दिन थाले। म खुसी भएर भातका सिधा आफ्ना खुट्टाका मसिना औँलाहरूले टिप्न थाले। पहिलादेखि ढुङ्गाका मसिना टुक्रा टिपिरहेको र त्यसलाई बटुलेर खेलिरहेका मेरा खुट्टाका औँलाहरूले भातको सिधा टिप्नु कुनै गाह्रो थिएन। बरु गाह्रो कुरो थियो त ती भातका सिधाहरूलाई कसरी मुखसम्म पुर्याउने। हुन पनि भातका ती सिधाहरू एउटा खुट्टाले टिपेर मुखसम्म पुर्याउँदा 2-4 सिधा मात्र मुखमा परे। अरू जम्मै भुइँमै पोखिन्थ्यो। तर पनि भात खेलाउन पाउँदा म निकै खुसी थिएँ। मलाई भात आफै खान त्यस दिनदेखि छोडिदिए जुन दिन मैले खुवाउँदैको थाल झारिदिएर भात भुइँभरि पोखिदिए। जति खाए पनि आफ्नै स्वादमा खान थालेँ। सुरुमा त मैले एउटा खुट्टाले मात्र खाएँ, तर गाँसै मजाले भएन। 2-4 सिधा मात्र मुखमा पुग्थ्यो। उही मुख मात्र जिस्किन्थ्यो। चित्त बुझ्दै बुझेन। अब मैले 2वटै खुट्टाले खाने प्रयत्न गर्न थालेँ। त्यसो गर्दा पनि सुरुमा त के चित्त बुझ्थ्यो र बुझेन। साँच्चै त्यो समय मैले खानका लागि पनि निकै परिश्रम गर्नु पर्यो। आखिर साससँगै लिएर आएको पेट भर्न जसरी भए पनि सिक्नै पर्दो रहेछ। मैले पनि सिकेँ। जति सुकै कष्ट होस् 2वटै खुट्टा थालमा हालेर एउटाले उभाएर अर्को पैताला उभोतिर फर्काएर यसमा हालेर निहुरिएर भात मजाले खान थालेँ। म आफ्नै स्वादमा रमाउन थालेँ। अब मलाई कसैले खुवाइदिनु कहिले परेन, किनभने आफै खान सक्थेँ। हजुरआमाको अर्को लोकको यात्राले मलाई सधैँ अर्कैले खुवाइदिनु पर्ने र एक खालको परनिर्भरताबाट मुक्ति दियो। बाबाआमा कुराबाट बाहिर निस्कदा उनीहरू मलाई खाना खुवाइदिने झन्झटबाट सधैँका लागि मुक्ति बनेका थिए। यो एउटा अवसानपछि गरिएको अभ्यास थियो। सायद हजुरआमाको अवसानसँगै यो अभ्यास मेरो जीवनको लागि लागू भएको थियो। जीवन रेखाहरू पनि बाङ्गो टिङ्गो हुँदै लेखिँदै जाँदो रहेछन्। पुराना मेटिँदै जाँदा रहेछन्। मैले हात चलाउन खोजे सकिनँ। हातका औँलाहरूसँग चल्न सक्ने शक्ति अलिकति पनि बाँकी रहेनछ। ओठहरू जमजमाएर तर कुनै पनि शब्द वा वाक्य निस्केन। खुट्टामा पनि शरीर बोकेर हिँडाउन सक्ने शक्ति थिएन। यसरी आफ्ना शरीरका अङ्गहरू बेकम्म भएको ज्ञान हुँदै जाँदा म अत्यन्त लाचार निहिर बन्दै गएँ। म अत्याधिक दुखी पनि भएँ। ममा पनि आम बालबालिकाको जस्तै हिँडेर परसम्म पुग्ने चाहना थियो, तर गोडाले भर दिएन। त्यसैले म घिस्रिन थालेँ। घिस्रिएर 2-4 हात टाढा पुगे पनि मलाई मनमा नयाँ देश पुगे झैँ रमाइलो लाग्थ्यो। मैले नयाँ कुरा देखेको अनुभूति हुन्थ्यो। घर अलि पर पुगेर नयाँ झारपात देख्नु, बटुल्नु, छोड्नु मेरो लागि नौलो कुरा बन्थे। त्यसभन्दा परको संसार देखेकै थिएन। मैले अरूको घरभन्दा बस्ने घर निकै ठुलो देखेकी थिएँ। त्यति बेला आफ्नो घर राम्रो देख्थेँ, किनभने आफ्नो घरभन्दा पर कसैको घर देखेकै थिएन। घर नजिकै गाई बाख्राको घर गोठ थियो। त्यही गाई बाख्रा कराइरहेका हुन्थे। त्यो देख्दा मलाई आफ्नो जिन्दगी यी पशुहरूको भन्दा फरक छैन जस्तो लाग्थ्यो। न त भोक लाग्दा भोक लाग्यो भन्न सक्छन्, न प्यास लाग्दा प्यास लाग्यो भन्न सक्छन्। उही नासले कराइरहन्छन्। कहिलेकाहीँ मान्छेको जातलाई के सनक चढ्दा बाँधिएकै ठाउँमा गोर्खे लौरो खान्छन्। न भोक कुट्नुहोस् भन्न सक्छन्, न ऐया दुख्यो भन्न सक्छन्। कति विरक्त लाग्दो जिन्दगी। मेरो जिन्दगी पनि त्यो भन्दा के फरक हुन्थ्यो र? मसँग भोक थियो, तर भोक लाग्यो भन्ने आवाज थिएन। प्यास थियो, त्यसको अनुभूति पनि थियो।
त्यसलाई व्यक्त गर्ने कुनै माध्यम थिएन। त्यही शून्यताभित्र पनि जिन्दगी जसो तसो घिस्रियो। जति नमिठो भए पनि त्यो जिन्दगी भोगे मैले। भन्छन् सबै ढुङ्गा ढुङ्गा मात्र हुँदैनन्, शालिग्राम पनि हुन सक्छन्। त्यसैले ती मेरा बाल स्मृतिहरू शालिग्राम हुन्। यो अहिले पनि मेरो मानसपटलभरि कहिले नबिर्सिने पलहरू बनेर घुमिरहेका छन्। कहिलेकाहीँ गाई बाख्राहरूले आँखाबाट बरबर आँसु झारेको देख्थेँ। तिनीहरू पनि मलाई देखेर रोएका हुन् जस्तो लाग्थ्यो अनि म पनि उनीहरूको छेउमा बसेर क्वाँ क्वाँ रुन्थेँ। कसैले देख्यो गोथ्यो। गाई बाख्राहरू धेरै कराउँदा मलाई छोडिदेऊ भने जस्तो लाग्थ्यो। नजिकै कचिया देखे भने डोरी काटिदिइहाल्थेँ। त्यसपछि गाई बाख्राहरू फुक्का भएर हिँडेको देख्दा मन औधी रमाउँथ्यो। आफूले निकै ठुलो काम गरे भन्ने लाग्थ्यो। पशुले अरूको बाली खाँदा आमाले मलाई धेरै पटक मजाले गादेकी छिन्। नगदुन् पनि के, बाँधेका गाई बाख्राहरू डोरी काटेर छोडिदिएपछि कसको कम्पारो तार्दैन र। म केटाकेटीमा चुकचुकेर यसो कहिले म माझेर राखेका थाल बटुकाहरू बाहिर ल्याएर माटो हालिदिएर खेलिदिन्थे। झारपात जोडेर फोहोर पारिदिन्थे। त्यसैले आमाको हाते चुम्बनका वर्षा मेरो गालै गालामा कति वर्षिए कति। कलिला गालाभरि आमाका हातका 5 औँलाका छाप कति बस्थे कति। आखिर केटाकेटी पन्न हो, मेरो पनि बालापन छुट्टै थिएन। अरूको जस्तै मलाई पनि बालसुलभ व्यवहार, चञ्चलेपन र चकचकेपनले कहाँ अछुतो राख्न सक्थ्यो र? अछुतो राख्न सकेन। आमाका हाते चुम्बनका वर्षाले गालामा एकछिन दुखेर रोए पनि, त्यसको सन्तासले एकछिन सताए पनि एकछिनमै बिर्सिहाल्थेँ। त्यो शून्यताभित्रको जीवनको स्वाद पनि मैले चाखेँ। त्यो स्वाद मिठो या नमिठो खोइ के भनौँ, आखिर शून्यताभित्रको जीवनको पनि एउटा स्वाद पनि हुँदो रहेछ। आजको श्रृङ्खलामा कार्यक्रम फरक कथा यति नै। बाँकी अंश अर्को श्रृङ्खलामा वाचन गर्ने नै छु। अहिलेलाई भने कार्यक्रम फरक कथाबाट म देवी बिदा हुन्छु। नमस्कार। असल साथी रेडियो सुन्दै गर्नुहोला।